हाई नमस्ते, खानाका पारकियालाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आउनुहोस्, आज यहाँको सामुन्ने म कोदोको मोमो लिएर आएको छु र यहाँलाई थाहा नै छ कोदो हाम्रो शरीरको लागि अति नै फाइदाजनक छ। त्यसकारणले यो रेसिपी यहाँले पुरै हेरेर अवश्य बनाउनुहुन्छ भन्ने आशा लिएको छु र यो बनाउनको लागि चाहिने सामग्रीहरू मैले आधा किलो किमा लिएको छु। त्यस्तै गरी प्याजलाई मसिनो गरी काटेको छु र त्यस्तै गरी मैले यहाँ मोमो मसलालाई लिएको छु र थोरै अदुवा लसुनको पेस्ट पनि हामीलाई चाहिन्छ, यो लिएको छु। र अब हामी यसलाई मिक्स गरौँ र त्यसको लागि सबैभन्दा पहिला किमा, प्याज र हामीले अदुवा लसुनको पेस्ट थोरै हाल्नुपर्ने हुन्छ र धनियाँलाई पनि मिक्स गरौँ। त्यस्तै गरी अब मैले यहाँ मोमो मसला हालेँ। मोमोको स्वाद दिनको लागि मोमो मसला अति नै आवश्यक हुन्छ र यस पछाडि मैले यहाँ स्वादअनुसार नुनलाई राख्दैछु र यो सबै हालिसकेपछि मैले यहाँ थोरै तेल पनि राखेँ, जसले गर्दा यसलाई जुसी बनाउनलाई मद्दत गर्छ। र यो हालिसकेपछि हामी यो किमालाई मिक्स गर्दैछौँ। यो सबै मजाले मिक्स गर्नुपर्ने हुन्छ। यहाँलाई मोमोको अन्य भेराइटीहरू पनि हेर्नु छ भने मैले मेरो च्यानलमा चिकन मोमो बाहेक अन्य मटन मोमो, पनिर मोमो पनि राखेको छु, यहाँले हेर्न सक्नुहुन्छ। अब मैले मोमो बनाउनको लागि यहाँ 200 ग्राम कोदोको पिठो र 200 ग्राम मैदालाई लिएको छु। र म यो दुईटा एकै ठाउँ राखेर यसलाई मुस्दैछु। यसमा थोरै नुन पनि राख्नुपर्ने हुन्छ र यो हामीले मुस्दाखेरि मैदा राखेनौँ भने कोदोको मात्रै पिठोको बेल्नलाई गाह्रो हुन्छ र मोमो राम्रो बन्दैन। त्यसकारणले मैदा अनिवार्य राख्नु होला। र यो हामीले मुसिसकेका छौँ र यसलाई मुसेपछि एकछिन यसलाई छोपेर राख्नुपर्ने हुन्छ र हामी 10 मिनटपछि अब मोमो बनाउन थाल्छौँ। र मोमो बनाउँदाखेरि यहाँलाई थाहै छ, सानो सानो बनाएर हामी बेल्दै गर्दछौँ र यहाँले जसरी बेल्न चाहनुहुन्छ त्यसरी बेल्न सक्नुहुन्छ। यो कोदोको पिठो भएको हुँदा यसलाई बेल्नको लागि हामीले मैदा जस्तो सजिलो हुँदैन, अलि विचार गरेर बेल्नुपर्छ। हामीले मोमो बनाउनलाई गाह्रो हुने हुँदा यो गोलो गोलो हुँदैन, फाट्ने गर्छ। त्यसकारणले यसलाई बिस्तारो बेल्नु होला। अब मैले यहाँ बेलिसकेको छु। अब अघि हामीले तयार गरेको किमालाई यसमा राखेर मोमोको सेप दिँदैछौँ र मोमोको सेप दिँदा यहाँले आफूलाई जस्तो सजिलो लाग्छ त्यही अनुसारले दिन सक्नुहुन्छ। मैले यस प्रकारले दिएको छु र यसरी नै म सबै मोमोहरू बनाउँदैछु। यहाँलाई सधैँ एकै खालको मोमो खाँदा खाँदा दिक्क लाग्न सक्छ। त्यसकारणले यो कोदोको मोमो पनि यहाँले ट्राई गर्नुहुन्छ भन्ने आशा लिएको छु र एकदमै मिठो पनि बन्छ। र मैले यहाँ पानी पनि उमालिसकेको छु र मोमो पनि तयार भइसकेको छ। म अब यो उम्लेको पानीमा मोमोलाई पकाउन गइरहेको छु र हामीले यसरी पकाउँदा अरू मैदाको मात्रै भन्दा केही बेर अलिकति बढी पकाउनु पर्ने हुन्छ। हामीले 15 मिनट पकाइसकेका छौँ र यहाँहरू देख्न सक्नुहुन्छ मोमो रेडी भइसकेको छ र मोमो हेर्दाखेरि खाउँ खाउँ लाग्ने भइसकेको छ। अब म यो मोमोलाई मोमोको अचारसँग सर्भ गर्दैछु र यहाँले यस्तै अचार बनाउन चाहनुहुन्छ भने मेरो अर्को मोमोको अचारको भिडियो पनि रहेको छ, त्यसलाई पनि हेर्नुहुन्छ भन्ने आशा लिएको छु। यहाँले पनि यस्तै मोमो बनाएर खानुहोला र कस्तो बन्यो भनेर कमेन्टमा लेख्नुहोला। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। हस् त, धन्यवाद।